नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मध्ये नेपालकै पहिलो अनि लोकप्रिय टेलिभिजन देवचिली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरुमा म किर्सला सापकोटा तपाईले यतिबेला देवचिली विशेष कार्यक्रम हेरिरहनु भएको छ देवचिली विशेष कार्यक्रम बेलुकी 8 बजे र यसको पुनः प्रसारण बिहान 8 बजे हुने गर्दछ सँगसँगै देवचिली टेलिभिजनको फेसबुक पेज र युट्युब मार्फत पनि तपाईले हेर्न सक्नुहुनेछ आज हामीसँग हुनुहुन्छ देवचिली नौ विशालटारमा रहेको श्री कालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक रेशम कोइराला सर उहाँसँग रहेर हामीले कोभिड-19 ले गर्दा शिक्षक र विद्यार्थीलाई के कस्तो प्रभाव पारेको छ र यो लकडाउनको अवधिमा विद्यार्थीहरूलाई उहाँहरूले पढाई सिकाएका क्रियाकलापहरू कसरी अगाडि बढाउनु भयो भन्ने विषय अन्तर्गत रहेर हामीले उहाँसँग कुराकानी गर्नेछौँ देवचुली विशेष कार्यक्रममा रेशम कोइराला सरलाई स्वागत छ सर धन्यवाद नमस्कार अब यो पछिल्लो समय कोरोना बढिरहेको छ सर हजुरको दिनहरू कसरी बितिरहेको छ कोरोनाको कारण हामी सबैलाई असर पारिरहेकै छ विगत 6 महिनादेखि अझै भनौँ 7 महिनादेखि हामी विद्यालयमा विद्यार्थीसँग सम्पर्कमा छैनौँ तैपनि हामीले सम्पर्क कक्षाको रूपमा विभिन्न टोलमा विद्यार्थीलाई भेट्ने र उनीहरूका गतिविधिहरू विभिन्न शैक्षिक सामग्रीहरू दिएर हामी सञ्चालन गरिरहेका छौँ र हामी पनि आफू पनि जोगिनु परेको छ र हामी अब हात धुने साबुन पानीले हात धुने मास्क लगाउने र भौतिक दूरी कायम गर्दै शिक्षण सिकाइ क्रियाकलापलाई पनि हामीले पहिलो चरणको सञ्चालन गरिसकेका छौँ र हामी आफू पनि सुरक्षित रहने कोसिस गरेका छौँ सर यो लकडाउनको अवधिमा हजुरहरूले विद्यार्थी र अभिभावकहरूसँग चाहिँ कसरी सम्पर्कमा रहनुभयो विशेष गरी अब हामीलाई पनि नेपाल सरकारले जारी गरेको निर्देशिका वैकल्पिक सिकाइ शिक्षण सिकाइ कार्यविधि 2070 अनुसार विभिन्न विकल्पहरूमा रहेर अब हाम्रो अनलाइनमा सम्पर्क हुन सक्ने कति छन् रेडियो टेलिभिजनमा सम्पर्क हुन सक्ने कति छन् र टोल टोलमा कुनै पनि स्रोत साधन नभएका टोल टोलमा गएर हामीले सिकाइ सहजीकरण गर्नुपर्ने कति कति छन् त्यसरी हामीले छुट्याएर हामीले पालो पालै पालो हप्ताको एकपटक कहीँ हप्ताको दुईपटक यसरी विद्यार्थीसँग सम्पर्क गरेका छौँ र कक्षा प्रत्येक कक्षाको हामीले जिम्मा लिएका छौँ र यसरी जिम्मा लिँदाखेरि उनीहरूलाई फोन मार्फत पनि सम्पर्क गरेका छौँ र विभिन्न सिकाइ केन्द्र मार्फत पनि हामी सम्पर्क गरेका छौँ र कहिलेकाहीँ विद्यार्थीलाई विद्यालयमा उनीहरूले बुझाउनुपर्ने गृह कार्यहरू लिएर बोलाएका छौँ र केही केही समयमा हामीले बाबाआमालाई पनि बोलाएर के कस्तो भइरहेको छ त्यसको पनि जानकारी लिएका छौँ थोरै थोरै सङ्ख्यामा हामीले बाबाआमालाई बोलाएर उनीहरूसँग सम्पर्क कायम गर्ने गरेका छौँ सर यो वैकल्पिक शिक्षाबाट कक्षा सञ्चालन गर्ने भनिएको छ अहिले यो वैकल्पिक शिक्षाबाट कक्षाहरू सञ्चालन गरिरहँदा के कस्तो प्रभावकारी होला यो वैकल्पिक शिक्षाबाट चाहिँ वैकल्पिक सिकाइका विभिन्न विधिहरू छन् त्यसमा अनलाइनबाट कक्षा लिने एउटा विधि भयो रेडियो टेलिभिजनबाट कक्षा लिने एउटा विधि भयो अर्को हामीले सिकाइ केन्द्र विद्यालयमै निर्धारण गर्न पनि सक्छौँ र अहिले चाहिँ गरिसकिएको हामीले त्यो छैन टोल टोलमा बच्चाहरूलाई राखेर रा, उनीहरूलाई भेट्ने हामीले दिएको पाठ्यवस्तुहरू उनीहरूले गरेका छन् कि छैनन् त्यो कुरा हेर्ने यो कामहरू गरेका छौँ र अनलाइनमा हामीले स्टडी गर्दाखेरि हाम्रो 464 विद्यार्थीमध्ये 170 घरमा इन्टरनेट रहेछ 180 घरमा रेडियो टेलिभिजन रहेछ र 13 विद्यार्थीको घरमा कुनै पनि सञ्चारको साधन नभएको र केही विद्यार्थीहरूको घरमा फोनमा डाटा लिएर पनि चलाएको हामीले पायौँ र अनलाइन कक्षा विशेष गरी हामीले कक्षा 10 लागि सञ्चालन गर्दाखेरि करिब हाम्रो सम्पर्कमा 55-60% विद्यार्थी हाम्रो सम्पर्कमा छन् तर पनि अलिक कमजोर विद्यार्थीलाई
कक्षामै सहजीकरण गर्नुपर्ने त्यसरी सहजीकरण गर्दाखेरि केही कठिनाई चाहिँ भएको छ सर अब कक्षा कोठामा सिकाई गरिरहदा पनि कति कमजोर विद्यार्थीहरू हुन्छन् पक्कै पनि जुनसुकै स्कुलहरूमा पनि सर यो वैकल्पिक शिक्षाबाट सञ्चालन गर्दाखेरि चाहिँ त्यो कमजोर विद्यार्थीहरूलाई चाहिँ कसरी हामीले अगाडि बढाउन सकिएला त हामीले चाहिँ अब अहिलेको परिस्थितिमा धेरै विद्यार्थीहरू एकै ठाउँमा राख्न सक्दैनौँ सिकाइ केन्द्र स्थापना गरे पनि त्यहाँ 5-6 जना मात्रै हामी राखेका छौँ र त्यसरी जान्ने र नजान्ने राखेर पनि हामी सिकाउने गरेका छौँ र केही विद्यार्थीहरूको घर अलि टाढा टाढा भएको अवस्थामा हामीले एकै ठाउँमा ल्याउन चाहिँ अलिक गाह्रो परेको छ अब कमजोर बच्चाहरूलाई हामीले अनलाइनबाट चाहे जति हामी दिन सक्दैनौँ तैपनि उनीहरूले जान्ने बच्चाले पोस्ट गरेको कुरा नजान्ने बच्चाले पनि हेर्न सक्छ र यसरी पनि गरेका छौँ भने टोल टोलको सिकाइ केन्द्रमा जान्ने र नजान्नेलाई राखेर पनि उनीहरू जान्ने मार्फत नजान्नेलाई सिकाउने कार्य पनि भएको छ तर कक्षामा जस्तो चाहिँ प्रभावकारी भएको छैन सर यो अब कोरोनाले शिक्षक र विद्यार्थीलाई त निकै नै मर्मामा पारेको छ होइन अब यसले गर्दाखेरि कोरोनाले गर्दाखेरि चाहिँ शिक्षक र विद्यार्थीमा चाहिँ कस्तो प्रभाव परेको छ अहिले विशेष गरी विद्यार्थी नियमित रूपमा विद्यालय आउने विद्यार्थी आउन नपाएको अवस्था छ र हामी पनि पालो मिलाएर जाँदाखेरि हामी सङ्क्रमण हुने डर पनि छ र विद्यार्थीले अर्को सिकाउन जति सिकाउनु पर्ने हो हामी सिकाउन सकिरहेका छैनौँ त्यो एउटा सिकाइ उपलब्धि चाहिँ हुन सकेको छैन राम्रो हुन सकेको छैन त्यो एउटा अप्ठ्यारो छ र अनलाइनमा पनि कक्षा लिँदाखेरि कहिले नेटको समस्या कहिले बिजुली जाने समस्या यसरी गर्दाखेरि त्यो पनि प्रभावकारी हुन सकेको छैन मैले अहिले भर्खरै पनि भने 55-60% मात्रै हाम्रो सम्पर्कमा आउने त्यस्तो अवस्था छ र कतिपयले चाहेर पनि त्यो सदुपयोग गर्न नसकेको अवस्था छ कतिपयले आफ्नो क्षमताले नभ्याएर पनि प्राप्त गर्न नसकेको अवस्था छ जे होस् बच्चाहरूले जति प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकेका छैनन् नेपाल सरकारले पनि अहिले अब समय गुज्रिसकेको हुनाले 70% मात्रै बनाउनु भनेर पढाउनु भनेर कोर्स सङ्कुचन गरेको अवस्था छ यसै पनि हामी हेर्न सक्छौँ 100% हामीले सिकाइ उपलब्धि प्राप्त गर्न सक्दैनौँ र अहिलेको जुन हाम्रो नेपाल सरकारको योजना पाठ्यक्रम विकास केन्द्रको योजना अनुसार हाम्रो योजना अनुसार पनि अहिले हामीले 60-70% उनीहरूलाई सिक्नुपर्ने कुराहरू सिकाउन सक्यौँ भने त्यो ठुलै उपलब्धि हुन्छ सर हजुर अब इनबक्सको सचिव पनि हुनुभयो यसको नाताले चाहिँ मैले एउटा क्वेसन गर्न चाहेँ इनबक्सले चाहिँ विद्यालयहरूको लागि चाहिँ के कस्तो कार्यहरू गरिरहेको छ के कस्तो कार्ययोजनाहरू गराइरहेको छ इनबक्समा अहिले हाम्रो 140 विद्यालयहरू आबद्ध छ गैँडाकोटदेखि लिएर विनय त्रिवेणीसम्म 140 विद्यालयहरू हामीसँग आबद्ध भएको अवस्था छ र अहिलेको परिस्थितिमा विशेष गरी पाठ्य सामग्री विकास गरेर हामीले सबै विद्यालयहरू कार्य समितिको बैठक बसेर अलिकति राम्रो सिकाइ उपलब्धि भएका विद्यालयहरूलाई यो पाठ्य सामग्री कक्षागत रूपमा अथवा विषयगत रूपमा जिम्मा दिएर हामीले पहिलो चरणको असार 1 गतेदेखि नेपाल सरकारको निर्देशनअनुसार असार 1 गतेदेखि साउनको अन्तिमसम्म हामीले त्यसलाई सञ्चालन गऱ्यौँ र पुनः भाद्र महिनामा हामीले अर्को दोस्रो चरणको होम असाइनमेन्ट बुक हामीले त्यसलाई विकसित गऱ्यौँ र यो पहिलो चरणमा हामीले 30-40% हामीले कोर्स सक्ने गरी कभर गरेका थियौँ भने अहिले हामीले 60% कोर्स सक्ने गरी हामीले त्यो सामग्री विकसित गरेका छौँ र अहिले हामीले नेपाल सरकारले भावना अभियान सञ्चालन गरेसँगै भावना तथा अभिलेखीकरण भनौँ विद्यार्थी अभिलेखीकरण जुन योजना सुरु गरेदेखि नै हामीले विद्यार्थीको हात हातमा अहिले बाल कक्षादेखि लिएर नर्सरी भनौँ नर्सरीदेखि लिएर कक्षा 10 सम्मका बच्चाहरूलाई 60% कभर हुने गरी पाठ्य सामग्री छपाई गरेर
हामीले पुर्याएका छौं र यसरी यो चाहिँ प्रभावकारी मानिएको छ रेडियो टेलिभिजनमा बच्चाले पहुँच भए पनि आफूलाई जुन सिकाइ गरेको विषयवस्तु छ त्यो लिन नसके पनि विशेष गरी हाम्रो इनबक्समा अंग्रेजी माध्यममा सञ्चालन भएका सामुदायिक विद्यालयहरू छन् र त्यसमा जनक शिक्षा सामग्री केन्द्रबाट विकसित भएका नेपाली माध्यमका विषयवस्तुहरू र हाम्रो अन्य प्राइवेट पब्लिकेशनबाट प्रकाशित भएका विषयवस्तुहरू अंग्रेजीमा भएको हुनाले रेडियो टिभीबाट शिक्षण गर्दाखेरि नेपालीमा भएको विषयवस्तु अंग्रेजी माध्यम गरी बुझ्न नसक्ने र त्यसलाई अब ट्रान्सलेट गर्न पनि गाह्रो उनीहरूलाई गाह्रो हुने भएको हुनाले हाम्रो आफ्नै विषयवस्तु पाठ्यवस्तु तयार गरेर दिँदाखेरि र उनीहरूसँग सम्पर्कमा रहँदाखेरि यसले प्रभावकारी भूमिका खेलेको छ र हामी इनबक्सले अझै तेस्रो चरणको कार्यक्रम पनि गर्ने योजना छ त्यसमा चाहिँ नेपाल सरकारले तोकेअनुसार 70% न्यूनतम 70% सिकाइ उपलब्धि हुने गरी हामीले यसलाई अगाडि बढाएका छौँ र अहिले हामीले मङ्सिरको 18 गतेसम्म यो होम असाइनमेन्ट बुकलाई सम्पर्क कक्षाको मार्फत अथवा सिकाइ केन्द्र निर्धारण गरेर यसलाई सहजीकरण गर्ने हामी क्रममा छौँ र पहिलो चरणको होम असाइनमेन्ट बुक हामीले निशुल्क रूपमा सम्पूर्ण विद्यालयलाई उपलब्ध गराएका थियौँ भने अहिले न्यूनतम छपाई खर्च अब नर्सरीकोलाई हामी 35 रुपियाँ र अन्य कक्षाकोलाई 40 रुपियाँ यसरी लागत पर्ने गरी हामीले सबैलाई सबै हाम्रो संस्थामा आबद्ध विद्यालयहरूलाई उपलब्ध गराएका छौँ र कक्षा 10 को करिब 200 पेज छ यसरी उदाहरणसहित त्यसमा विद्यार्थीले शिक्षक नगए पनि त्यो उदाहरण हेरेर गर्न सक्ने हामीले बनाएका छौँ म्याथमेटिक्स र साइन्समा एन्सर पनि हामीले दिएका छौँ त्यहाँ विद्यार्थीले के गर्ने अभिभावकले के गर्ने शिक्षकले के गर्ने सम्पूर्ण भूमिकाहरू पनि लेखिएको छ र सबै पालिकाहरू गैँडाकोट नगरपालिका देवचेली नगरपालिका काउसती नगरपालिका मध्यबिन्दु नगरपालिका यसै गरी बुलिङटार बौद्धिकाली हुप्सेकोट विनय त्रिवेणी गाउँपालिका 4 वटा नगरपालिका 4 वटा गाउँपालिका र शिक्षा विकास तथा समन्वय एकाइ नवलपरासी पूर्वबाट हामीले समन्वय र अनुगमनको भूमिका समेत त्यसमा उल्लेख गरेर अहिले प्रकाशित गरेका छौँ। सर, अब यो कोरोना चलिरहेको छ, कोरोनाको यो अवधि अझै पनि गएको छैन कोरोना है। यो अवधिमा चाहिँ अब विद्यार्थीहरूलाई आफ्नो शिक्षा के आफ्नो पढाइ कसरी अगाडि बढाउन आग्रह गर्नुहुन्छ हजुरले? मैले के अनुरोध गर्छु भने सम्पूर्ण विद्यार्थी अभिभावकजीहरूलाई के अनुरोध गर्छु भने हामीले सम्पर्क कक्षा सञ्चालन गर्छौँ। अब विभिन्न विद्यालयका आफ्ना आफ्ना तरिका हुन्छन्। हामीले थोरै थोरै विद्यार्थीहरूलाई विद्यालयमा सिकाइ केन्द्र निर्धारण गर्ने, गाउँमा पनि सिकाइ केन्द्र निर्धारण गर्ने, साना बालबालिकाहरूलाई विद्यालयमा नबोलाउने, उनीहरूले गरेको गृह कार्य जुन हामीले वितरण गरेका छौँ होम असाइनमेन्ट बुक फेज 2 त्यसलाई बाबाआमालाई एउटा स्रोत शिक्षकको रूपमा कायम गर्ने र उहाँहरू मार्फतै बच्चाहरूलाई त्यो गर्न लगाउने र हामी हप्ताको 2 चोटि चाहिँ विद्यालयमा बोलाउने र अन्य समयमा सिकाइ केन्द्रमा शिक्षकहरू पुगेर त्यो गरेको नगरेको हामीले निगरानी गऱ्यौँ भने बाबु नानीले पक्कै पनि यसलाई सजिलो रूपमा लिनेछन् र उनीहरूको पनि सिकाइ उपलब्धि हुनेछ र ठुला बाबु नानीहरूलाई हामीले विद्यालयमै सम्पर्क कक्षाको रूपमा लिने र विषयगत रूपमा थोरै थोरै समय हामीले सहजीकरण गर्ने गरी त्यहाँ होम असाइनमेन्ट बुक 2 दिएका क्वेसनहरूलाई त्यहाँ हामीले प्रत्येक यति गते यो गर्ने यति गते यो गर्ने भनेर उल्लेख गरेका छौँ त्यो गर्नको लागि पनि उनीहरूलाई उत्प्रेरित गर्ने र यसरी किताबमा खोज्नुपर्छ भनेर हामीले विषयगत रूपमा सम्पर्क कक्षाहरू सञ्चालन गर्ने र उनीहरूलाई सहजीकरण गर्न यो समयमा अहिलेको आवश्यकता अनुसार हामी नियमित रूपमा 10-4 कक्षा लिन नसक्ने अवस्थामा हामीले सम्पर्क कक्षा सञ्चालन गर्ने, उनीहरूलाई सहजीकरण गर्ने र यो शैक्षिक सत्र खेर नजाने वातावरण तयार गर्नुपर्ने अवस्था छ र हामीले पनि त्यही गर्दैछौँ।
सर हामी अब करिब करिब कार्यक्रमको अन्त्यमा छौँ देवश्री टेलिभिजनको मार्फतबाट चाहिँ हजुरले अभिभावक र विद्यार्थीलाई चाहिँ के सल्लाह र सुझाव दिन चाहनुहुन्छ म अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने अहिलेको यो विषम परिस्थितिमा महामारीको कोरोना महामारीको अवस्थामा हामी विद्यालयमा नियमित रूपमा सम्पर्कमा रहन सकेका छैनौँ विद्यालय ट्याङ्कुटको सञ्चालन हुन सकेको छैन यस अवस्थामा वैकल्पिक विधिबाट पाठ्य विभिन्न पाठ्यवस्तुहरू हामीले प्रदान गरेका पाठ्य सामग्रीहरूलाई हाम्रो सहजीकरण मार्फत त्यसलाई गर्ने प्रयास गर्ने रेडियो टेलिभिजनमा प्रसारण हुने एनटिभी प्लसमा डिस होममा प्रसारण हुने रेडियोमा प्रसारण हुने सामग्रीहरू अभिभावकज्यूहरूले पनि विद्यार्थी भाइ बहिनीहरूलाई हेर्नको लागि प्रेरित गर्ने र त्यसैको आधारमा आफूले आफ्नो करिकुलममा भएका विषयवस्तुलाई गर्ने प्रयास गर्ने र विद्यालयसँग हामीले प्रत्येक कक्षाको विषय शिक्षकहरूलाई सम्पर्कको माध्यमको रूपमा मानेर अभिभावकज्यूहरूले अथवा विद्यार्थीहरूले सम्पर्क गरेर आफूले नजानेका विषयवस्तुहरू सोध्ने फोन मार्फत सोध्ने अथवा हामीले क्रिएट गरेका ग्रुपहरू फेसबुक पेजमा क्रिएट गरेका ग्रुपहरू मार्फत पनि सोध्ने गर्दाखेरि सिकाइ उपलब्ध हुनसक्छ भन्ने मैले आशा गरेको छु हस् त सर आजको कार्यक्रम यही अन्त भयो धन्यवाद तपाईँले भर्खरै हेरिसक्नुभयो देवचुली विशेष कार्यक्रम देवचुली विशेष कार्यक्रममा आजको अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो देवचुली टेलिभिजनको आधिकारिक फेसबुक पेज र युट्युब मार्फत पनि तपाईँले तपाईँको प्रतिक्रिया दिन सक्नुहुनेछ आजका लागि म कृषला सापकोटा बिदा माग्छु नमस्ते